झन् अहिले यो ल्यापटपको जुन कुरा आयो, कृपया यो ल्यापटप बाँड्ने काम चाहिँ नगरिदिनु होला। हामीले यो व्यक्ति उपभोगका काम हामी आफैले गर्नुपर्छ। सांसदहरूलाई ल्यापटप बाँड्नु भनेको सांसदहरूको चाहिँ यो हुर्मत लिने मान मर्दन गरिने कुरा हो, यसो नगरियोस् भन्ने मेरो आग्रह छ। र म अन्त्यमा यो विधेयकका विषयमा एउटा कुरा भन्ने म अन्त्य गर्न चाहन्छु। सभामुख महोदय, जुन अहिले गुठी विधेयकको जुन प्रसङ्ग उठ्यो र अस्ति जुन खालको जुन एउटा ठुलो विद्रोह जस्तो काठमाडौँ उपत्यकामा भयो, यसलाई साङ्केतिक ढङ्गले हामीले बुझौँ। यस्ता विधेयकहरू बनाउँदा गुठी विधेयक, मानव अधिकार आयोग विधेयक, जसमा महाधिवक्ताको कार्यालय अन्तर्गत महाधिवक्ता आयोगलाई राखिएको छ, प्रेस काउन्सिल विधेयक, जहाँ चाहिँ सबै प्रेस काउन्सिलका सदस्यहरू सरकारबाट चाहिँ मनोनित हुन्छन् र अनि त्यसले पत्रकारहरूलाई चाहिँ दण्डित गर्छ, त्यस्तो विधेयक, सुरक्षा परिषद विधेयक, जसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ सिधै आपतकाल सङ्कटकाल घोषणा गर्ने सम्मको चाहिँ अधिकार दिएको छ, र चाहिँ लोकसेवा आयोगको चाहिँ जुन अहिलेको विज्ञापन आयो, यी कुरा चाहिँ युक्तिसङ्गत छैनन्, हाम्रो संविधान सङ्गत पनि छैनन्, लोकतन्त्र सम्मत पनि छैनन्। यसको प्रवृत्ति चाहिँ के हो भने यो राज्य चाहिँ एउटा केन्द्रीकरणतिर बढी जानु खोजिराखेको छ, यो उपयुक्त छैन। त्यसैले यस्ता विधेयकहरूलाई चाहिँ तुरुन्त चाहिँ खारेज गरेर नयाँ ढङ्गले अगाडि बढौँ, यो जुन अन्यथा यहाँ नपरोस्। म पनि यहाँ काठमाडौँमै नेवार समुदाय नै बिहा गरेको मान्छे हुँ, तर यहाँ जो धेरै ठुलो ठट्टा के आइसकेको छ भने हामी खसारे समुदायले नै हामीले एउटा उखान बनाएका छौँ, ज्वाइँ स्वाइँ औल्टाले स्वाइँ। तर अस्ति जुन उसमा माइतीघर मण्डलामा हाम्रो ससुराली खलकले जुन औल्टा उचाले, यसबाट चाहिँ हाम्रो ज्वाइँ प्रधानमन्त्री, ज्वाइँ उपप्रधानमन्त्री, ज्वाइँ मन्त्रीजीहरू पनि सतर्क हुनुहोला भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र एउटा कुरा मैले भन्नै पर्छ सभामुख महोदय, यो सत्य निरूपण र मेलमिलाप आयोग र विपत्ता आयोगको चाहिँ अहिले चर्चा हुनै छोड्यो। एकजना चाहिँ विदेशी राजदूतले अति धम्कीपूर्ण चाहिँ ढङ्गले चाहिँ यो चाहिँ पुरा भएन, ठिक ढङ्गले भएन भने गिरफ्तार हुनसक्छ भन्ने ढङ्गले जुन बोले, त्यसो कसैले पनि प्रतिवाद गरेन। म एउटा शान्ति प्रक्रियाको पनि एउटा अङ्ग भएको नाताले, जनयुद्धको पनि एकजना चाहिँ त्यसको चाहिँ चालकमध्ये एकजना भएको नाताले मैले गम्भीरतापूर्वक उठाउन चाहन्छु, यो विषयलाई हामीले लम्ब्याउन अब हुँदैन। सत्य निरूपण र मेलमिलाप आयोग र विपत्ता आयोगलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गरेर शान्ति प्रज्ञा टुङ्गाउने पर्छ। त्यतापट्टि पनि यो नीति कार्यक्रममा बजेटतिर कतै सङ्केत चाहिँ देखा परेन, यस्तो नगरौँ, यो हामी सबैको साझा विषय हो, यसलाई टुङ्ग्याउँ। र अन्त्यमा हाम्रा प्रधानमन्त्रीज्यू त्यहाँ हुनुहुन्न, उपप्रधानमन्त्रीज्यू पनि जानुभयो जस्तो लाग्छ, मैले साथीहरूलाई कमान्डरहरूलाई सभामुख महोदय मार्फत मेरो आग्रह छ, हाम्रो एउटा प्रशस्त एउटा चर्चित भनाइ छ, फलेको आँगो झुक्छ। तपाईँहरू दुईटै बहुमत सरकारको नेतृत्व गरिराख्नु भएको छ, त्यसले तपाईँहरूले दमबन्द प्रदर्शन गर्ने होइन। यो जुन मतादेश छ, यो मतादेश दिगो नहुन पनि सक्छ, राम्रो काम गर्नुभयो भने राम्रो अवसर हो तपाईँहरूलाई, तर नराम्रो काम गर्नुभयो भने फेरि यो चाहिँ त्यही कायम रहन्छ भन्ने चाहिँ छैन। हामीले छिमेकी पश्चिम बङ्गालमा 34 वर्षसम्म वामपन्थीको सरकार चलेको र अहिले बङ्गालमा एक सिट पनि नजितेको उदाहरणलाई बिर्सन हुँदैन, 70 वर्षसम्म सोभियतसँग कम्युनिस्ट शासन चलेको र त्यहाँ चाहिँ अहिले कम्युनिस्ट पार्टीको चाहिँ नाम निशान पनि खोज्नु चाहिँ गाह्रो भइरहेको अवस्थाबाट पनि हामीले बिर्सन मिल्दैन। त्यसो भएको हुनाले मेरो विनम्रतापूर्वक आग्रह छ, हामीले दम्म त्यागौँ र हामी चाहिँ झुकौँ र अरूको कुरा सुनौँ। एउटा प्रसिद्ध भनाइ छ, नलेज स्पिक्स, विजडम लिसन्स, ज्ञान बोल्छ, बुद्धि सुन्छ। त्यसैले तपाईँहरू सुन्नुहोस् गर्नुहुन्छ, मान्छे बाटोघाटो पानी बिजुलीको माग गर्छ, भोट लिन हुन्छ हजुर भन्दै हात जोड्दै हामी हिँड्छौँ, अनि के गरिन् त्यहाँनिर? त्यसैले बडो लाज मर्दै यो जुन भनेको छ, यो ठिक छैन भने म सहमत छु, यो चाहिँदैन भन्ने पनि मेरो भनाइ छ। तर निर्वाचन प्रणाली नबदलेसम्म यसको समस्याको समाधान कसरी गर्ने हो, यसबारे गम्भीर विचार होस् भन्ने मेरो आग्रह छ। यहाँहरूको सद्भावले म पनि कुनै बेला अर्थमन्त्री र प्रमुख कार्यकारी समेत बन्ने अवसर प्राप्त गरिसकेको नाताले मेरो एउटा स्पष्ट बुझाइ के छ भने, कुनै पनि देशको बजेट भनेको त्यो एउटा वार्षिक आय व्ययको अनुमान मात्र हुँदैन, त्यो तत्कालीन देशको जुन अर्थतन्त्र छ, सामाजिक राजनीतिक अवस्था छ, त्यसलाई रूपान्तरण गर्नको निम्ति एउटा दिशाबोध गर्ने दस्तावेज पनि त्यो हुन्छ। त्यसैले बजेट समग्र राजनीतिक प्रक्रियासँग, सामाजिक प्रक्रियासँग जोडिएको हुन्छ, त्यसैले नै म समग्रमा मात्रै आफ्नै विषयमा राख्ने कोसिस गर्दछु, म विस्तारमा डिटेलमा जान म आवश्यक ठान्दिनँ। सर्वप्रथम जुन बजेट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ, सामान्य हिसाबले हेर्दा, निरन्तरताको हिसाबले हेर्दा,
यो बजेटलाई सकारात्मकले मान्नु पर्छ, किनकि हामी लामो समयसम्म लोकतान्त्रिक परिवर्तनको निम्ति लड्यौँ, सङ्घर्ष गऱ्यौँ। एउटा राजनीतिक क्रान्तिको पाटो नै हाम्रो प्रमुख रह्यो, आर्थिक क्रान्ति, आर्थिक निर्माण हाम्रो प्राथमिकताको विषय रहेन। त्यसै भएको हुनाले त्यो अस्थिरताको बिचमा विगतमा जुन बजेटहरू प्रस्तुत भए तिनले कुनै युगान्तकारी परिवर्तन गर्न सक्ने सम्भावना थिएन। म आफै पनि अर्थमन्त्री 65-66 हुँदा गणतन्त्र नेपालको पहिलो अर्थमन्त्री हुनको नाताले केही नयाँ कामहरू सुरुवात गरौँ भन्ने मैले खोजेको थिएँ, तर 9 महिनामा नै सरकार गइसकेको हुनाले त्यसलाई खासै अगाडि बढाउन सकिएको थिएन। त्यसपछिका सरकारहरूको नियति पनि त्योभन्दा राम्रो रहेन। त्यसैले नराम्रोहरूको बिचमा अलिकति राम्रो आउँदा त्यसलाई राम्रो त भन्न पर्छ, तर हाम्रो आवश्यकता त्यतिले मात्र पुरा हुँदैन। यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएर करिब 2/3 बहुमतको सरकार बनेको अवस्थामा यो सरकारले प्रस्तुत गर्ने बजेट भनेको हिजोको निरन्तरतासमा दाँजेर हुँदैन। पञ्चायतकालको बजेट अथवा हिजोको एउटा राजतन्त्रात्मक बहुदलीयकालको बजेट अथवा 10 वर्षे एउटा सङ्कटकालको बजेटसँग तुलना गरेर मात्रै सन्तोष लिनु हुँदैन। त्यसैले मेरो आग्रह के हो भने हिजोको तुलनामा त यो ठिकै मान्नुपर्छ, म पनि यसलाई ठिक नै मान्छु, आलोचनाको निम्ति आलोचनामा गर्न चाहन्न, तर यति बेला देशको आवश्यकता भनेको एउटा गुणात्मक ढङ्गले देशको अर्थतन्त्रलाई एउटा कछुवाको गतिमा होइन, एउटा वायुपङ्की घोडाको वेगमा कुदाउनु पर्ने, त्यसको निम्ति एउटा ठुलो महान छलाङ र क्रमभङ्गता गर्नुपर्ने अहिलेको चाहिँ आवश्यकता हो। र हामी सबैले मानेको, सबै पार्टीहरूले मानेको, संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य छ, त्यसैलाई नै हामीले आफ्नो देशको अनुकूलतामा हामी सबैले मानेका छौँ। 2022 यो अल्प विकसित अवस्थाबाट विकासशील अवस्थामा पुग्ने, 2030 मध्यम स्तरमा पुग्ने र 2040 एउटा विकसित देशको अवस्थामा पुग्ने भन्ने यो हाम्रो साझा लक्ष्य हो। तर प्रश्न के हो, पुग्ने कसरी, त्यो पुग्नको निम्ति के नीतिहरू हुनुपर्छ, यो जुन आगामी अब 21 वर्ष हामीसँग बाँकी छ, 22 वर्ष नै भनौँ बाँकी छ, त्यो 22 वर्षमा पुग्नको निम्ति यो 1 वर्षले कहाँबाट सुरुवात गर्ने, त्यो ढङ्गको जुन खालको बजेट चाहिँ आउनु पर्थ्यो। मैले दुःखसाथ भन्नुपर्छ यो पोहोर सालभन्दा पनि अलिकति पछाडि फर्केर आयो। म माननीय अर्थमन्त्री यहाँ हुनुहुन्न, म दोष दिन उहाँलाई चाहन्न, उहाँ नै कता कता अलिकति डराए जस्तो, लक पकाए जस्तो, एउटा दोसानो उभिए जस्तो, यता जाउँ कि उता जाउँ, यता गयो यतापट्टि खालि तान्ने, उता फर्क उता तान्ने डरले गर्दा उहाँ बिचमा बसेर उभिएको जस्तो मात्रै, एउटा गतिहीन ढङ्गले उभिन खोजेको जस्तो मैले चाहिँ देखेँ। त्यसो गर्नु आवश्यकता थिएन। यहाँ एउटा पार्टीको एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो, एउटा युगको कुरा हो, हाम्रो सिङ्गो पुस्ताले अपेक्षा गरेको माग पुरा गर्ने कुरा हो। त्यसैले यति बेला हामीले एउटा क्रमभङ्गता दिने ढङ्गले, एउटा प्याराडाइम सिफ्ट गर्ने ढङ्गले बजेटको जुन सुरुवात हामीले गर्न सक्नु पर्थ्यो, त्यो नहुनु एउटा दुःखद छ।